नमस्कार कार्यक्रम नेसनल भोइसमा दर्शक महानुभावहरू सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ यो डेङ्गु सम्बन्धी विशेष गरी पछिल्लो समय नेपाल अधिराज्यका धेरै ठाउँहरूमा महामारीको रूपमा फैलिएको र विशेष गरी हेटौँडामा भन्ने हो भने भर्खरै एक दुईजना मानवीय क्षति पनि भएको अथवा एक दुईजनाको मृत्यु पनि भइसकेको यो रोगका बारेमा आज हामी कुराकानी गर्दैछौँ र यसमा हाम्रो जिम्मेवारी के अथवा राज्यको जिम्मेवारी के अथवा यो यस्तो खालको समस्या भयो भनेदेखि राज्यले जुन किसिमले चाहिँ निःशुल्क उपचार गर्ने भनेर जुन किसिम घोषणा गरेको छ त्यो उपचारको अवस्थामा नपुर्याउनको लागि तपाईँ हाम्रो दायित्व के हुनसक्छ हो यही विषयमा हामीले आज कुराकानी गर्नका लागि स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख कृष्ण मिजार जो चाहिँ जनस्वास्थ्य प्रशासकको रूपमा भर्खरै हेटौँडा आइपुग्नु भएको छ र धेरै अनुभव साथ यो लिएर हेटौँडा आइपुग्नु भएको छ उहाँलाई मैले चाहिँ स्वागत गर्न चाहन्छु नमस्कार नमस्कार कार्यक्रममा स्वागत छ हस् धन्यवाद सर मैले कृष्ण मिजार जनस्वास्थ्य प्रशासक भनेर हजुरको परिचय गराएँ दर्शक महानुभावहरूलाई यहाँले आफूले आफूलाई परिचय गराउँदा कसरी परिचय गराउनुहुन्छ तपाईँले भनेकै जस्तै हो होइन म चाहिँ कृष्ण बहादुर मिजार जनस्वास्थ्य प्रशासक अहिले चाहिँ मकवानपुर स्वास्थ्य कार्यालयको प्रमुखको रूपमा कार्यरत छु मेरो घर चाहिँ भक्तपुरमा पर्छ अहिले यहाँ आएको भर्खरै असारको 25 गतेबाट यो जिल्लामा कार्यरत छु भन्नुपर्छ जस्तो धेरै ठाउँ चाहिँ जनस्वास्थ्य को अभियानमा भनौँ अथवा जनस्वास्थ्यको चाहिँ लिडरसिप गरिसक्नु भएको यहाँको चाहिँ कपालले पनि त्यसै भनिरहेको छ यो चाहिँ कतिवटा जिल्ला हो यो अब यस्तो छ म पोखरादेखि लिएर सिन्धुपाल्चोक होइन त्यसपछि तनहुँबाट रसुवा रसुवाबाट भोजपुर भोजपुरबाट धनकुटा धनकुटा हुँदै भक्तपुरमा चाहिँ करिब करिब म 4 वर्ष जति बसेँ त्यसपछि म यो जिल्लामा चाहिँ नि वरिष्ठ जनस्वास्थ्य प्रशासकको रूपमा यहाँ आएको छु यति वर्षको बिचमा हामीले थुप्रै कुराहरू चाहिँ व्यवहार्नु पऱ्यो होइन कोभिडदेखि लिएर भूकम्पदेखि लिएर धेरै कुराको चाहिँ नि व्यवस्थापन गर्ने कुरा होइन मिटिगेसन भनौँ अथवा न्यूनीकरण गर्ने कुरा आदि कुराहरूमा चाहिँ संलग्न भयो अब यो मानव समुदायमा बेला बेलामा यस्तो खालको महामारी अथवा यस्तो खालको एउटा समुदायलाई नि प्यानिक गराउने खालका रोगहरू समस्याहरू आइराख्छन् नि आइराख्छ यसमा त जुधेर आउनुभयो मजाले एकदमै धेरै सङ्घर्ष गरियो जस्तो अहिले हेर्ने हो भने बिचमा त हामीले अब कोभिडको कारणले गर्दा यो डेङ्गुको महामारीलाई चाहिँ हामीले त्यति साह्रो चाहिँ कति थियो भनेर हामीले सायद आकलन गर्न सकेनौँ जब कोभिड हट्यो डेङ्गुको बिरामीहरू धेरै देखियो होइन गत सालको कुरा गर्ने हो भने झन्नै 5-6 हजार बिरामी देखियो हेटौँडामै हेटौँडामै मात्रै अथवा मकवानपुरमा मात्र भनेपछि यहाँको यो यो अध्ययन भनौँ अथवा यहाँको अहिलेसम्मको अनुभवमा यो यस्ता खालका महामारीहरूलाई चाहिँ हामीले कसरी मिटिगेट गर्न सक्छौँ अथवा कसरी समुदायलाई सुरक्षित राख्न सक्छौँ जस्तो लाग्छ हो यो त के छ भनेदेखि राष्ट्रिय नीतिहरू बनिरहेका छन् होइन गाइडलाइनहरू छन् त्यो गाइडलाइनले टेकेर त्यही अनुसारको चाहिँ नि सरकारले मात्रै गरेर त सम्भव छैन यसको लागि चाहिँ नि पब्लिक पनि अलिकति जाग्नुपर्छ पब्लिकमा एवेरनेस आउनुपर्छ जनचेतना जगाउनुपर्छ जनचेतना अनुसार चाहिँ नि र अर्को कुरो मलाई के पनि भन्न मन लाग्छ भने नि जब जब देशमा चाहिँ नि सङ्कट भनौँ न सङ्कट करिब करिब रोग महामारीहरू आउँछन् रोगहरू देखिन्छन् त्यति बेला चाहिँ नि सरकारले के भन्छ के गर्नु भन्छ भन्ने कुराको चाहिँ नि कान थापेर सुन्ने पब्लिक भयो नागरिकहरू भए भनेदेखि र त्यो रेडियोले भनेका कुराहरू चाहिँ नि त्यही अनुसार गर्ने बानी व्यवहारमा परिवर्तन गराउन सकियो भनेदेखि त्यो परिवर्तन चाहिँ हुनसक्छ रोकथाम गर्न सकिन्छ जस्तो हामीले डेङ्गु भनेर जुन कुरा गरिराखेका छौँ लक्षित त हाम्रो अहिले डेङ्गु रोग हो जस्तो अहिले पनि धेरै मकवानपुरकै सन्दर्भको कुरा गर्दा भर्खरको यङ एजको मान्छे अस्ति भर्खर बित्नु भयो होइन अनि त्यस्तै सङ्क्रमणको दरहरू पनि बढिराखेका छन् यो अवस्थामा
डेङ्गु रोग के हो र कसरी बस्न सकिन्छ भन्ने कुरालाई अलिकति जोड्न चाहे। जस्तो डेङ्गु रोगको सन्दर्भमा चाहिँ अब हामीले कसरी रोकथाम तथा नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ यहाँलाई? सुरुमा त डेङ्गु रोग भनेको कुरा के हो भन्ने कुरो जान्नु पर्यो। डेङ्गु रोग भनेको एउटा लामखुट्टे एडिस जातको लामखुट्टेले टोक्यो भनेदेखि सर्ने रोग हो एउटा, होइन यो मान्छेबाट मान्छेमा सर्ने रोग चाहिँ होइन। त्यो कारणले गर्दाखेरि बिचमा एउटा माध्यम चाहिँ चाहियो भने मतलब को चाहियो, मान्छेमा रोग चाहिँ मान्छेमा हुन्छ तर त्यो रोगी मान्छेलाई टोकिसकेको लामखुट्टेले अर्को निरोगी मान्छेलाई टोक्यो भनेदेखि लाग्न सक्ने सम्भावना हुन्छ। अर्को कुरो के छ भने हाम्रो नेपालमा 2004 सालदेखि नै आएको कारणले गर्दाखेरि यहाँ भएका जति पनि लामखुट्टेहरू छन् जनै सबै चाहिँ के त सङ्क्रमित लामखुट्टे हुन् होइन। त्यो भएको कारणले गर्दाखेरि यो लामखुट्टेमा डेङ्गु छ अथवा यो लामखुट्टेमा डेङ्गु छैन भनेर छुटाउने आधार चाहिँ छैन। नभएको कारणले गर्दाखेरि लामखुट्टेले टोक्ने बित्तिकै लाग्न सक्छ भन्ने सम्भावना चाहिँ लिनु पर्यो। भन्नाले त्यो प्रजातिको लामखुट्टेले टोक्यो भने डेङ्गु हुनसक्छ, अब चाहिँ हुनसक्छ, सबै लामखुट्टेहरू सङ्क्रमितै हुन्छन् भन्ने चाहिँ लाग्छ क्या। त्यो कारणले गर्दाखेरि त्यो लामखुट्टेले टोक्नबाट जोगाउने उपायहरू गर्न पर्यो। हजुरले भन्नुभयो नि त्यो लामखुट्टे जुन एडिस भनेर भन्नु हो, त्यो एडिस एजिप्टी टाइपको मस्किटो जुन छ त्यसले जन्माउने अरू पुस्ताहरू भनौँ अथवा अरू बच्चाहरू अथवा अरू अरू अन्डाहरूमा पनि त्यो संक्रमण रहिरहेको छ। जस्तो के हो भनेदेखि जुन संक्रमित लामखुट्टेले अन्डाहरू बनाउँछ नि त्यो अन्डाहरू पनि सङ्क्रमितै हुन्छ कि। अन्डाहरूबाट चाहिँ जब लार्भा बन्छ, प्युपा बन्छ अनि लामखुट्टे बन्छ नि, त्यो स्टेज पार गर्दाखेरि पनि त्यसको त्यो चाहिँ नि सङ्क्रमित नै भइरहेको हुन्छ र लामखुट्टे बन्ने बित्तिकै के हो त जन्मिँदै उसलाई त्यो सङ्क्रमण भए पनि त्यो लामखुट्टेलाई चाहिँ कुनै उसको जीवनमा कुनै प्रभाव भएन, त्यसले चाहिँ अर्कालाई सार्ने, मानवलाई चाहिँ क्षतिपूर्ण तर्साउने भयो, एकदमै त्रास फैलाउने भयो होइन। त्यो अवस्था हो कि लामखुट्टेले आफैले केही हुँदैन तर उसले अर्कोलाई व्यक्तिलाई हामी जस्तोलाई टोक्यो, उसले त्यो हाम्रो त्यो लामखुट्टेले त्यो भाइरस त पचाइदिन्छ तर हामी नेपाली के अरे मान्छेहरूलाई चाहिँ नि त्यसले रोग बनाइदिन सक्छ, यस्तो हो। त्यो किसिमको लामखुट्टेहरूको कारणले गर्दाखेरि यो डेङ्गु रोग हुनसक्छ। जस्तो यहाँको चाहिँ अध्ययनमा यहाँको यो अब्जर्भेसनमा हेटौडामा कतिको देख्नु भएको छ? हेटौडामा यस्तो छ, यही आउँदा पनि यो हाम्रो चाहिँ स्टुडियोमा आउँदा कस्तो फिल गर्नु भएको छ? होइन यहाँ त अलिकति त्यति साह्रो अहिले त देखिएको छैन तर के छ भनेदेखि लामखुट्टे भनेको यो यस्तो यति साह्रो चिसो यो के अरे यो चिसो भएको कारणले गर्दाखेरि पनि लामखुट्टे नहोला होइन। तर प्रत्येक घरमा चाहिँ नि लामखुट्टे आउँछ भने कुन बेला भनेदेखि टाइम थाहा छ नि होइन। जस्तै के अरे घाम अस्ताउनुभन्दा 2 घन्टा अगाडि, घाम उदाइसकेपछि 2 घन्टा पछाडिदेखिको लामखुट्टे चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ नि एक्टिभ हुन्छ क्या। त्यसको त्यो लामखुट्टेहरू एक्टिभ हुन्छ जसले गर्दाखेरि त्यो लामखुट्टे चाहिँ नि मान्छेको रगत खोज्दै जान्छ, जुन चाहिँ के हो त एजिप्टाई जातको एडिस जातको लामखुट्टे चाहिन्छ नि, त्यसले के गर्छ भनेदेखि प्राय गरी पोथी लामखुट्टेले मान्छेलाई टोक्ने, मान्छेले पाएन भने अरूले पनि टोक्छ होइन, तर उसलाई रगत चाहिँ चाहियो कि। किन चाहियो भने फुल पार्नको लागि, त्यो लामखुट्टेलाई फुल पार्नको लागि र सन्तान वृद्धि गर्नको लागि, ऊ वंश जोगाइरहनको लागि त्यो रगत चाहिँ चाहियो, जसको भए पनि चाहियो। अनि मान्छेले पनि यति चलाख हुन्छ फेरि त्यो लामखुट्टे हेर्नुहोस् होइन, तपाईँलाई टोक्यो त्यतिले पुग्दैन, अर्को मान्छेले गएर टोकिहाल्छ, यसरी ट्याप्पा मार्छु भने पनि मार्न सकिँदैन, समाउनै सकिँदैन, गाह्रो हुन्छ। त्यस किसिमको लामखुट्टे हो क्या त्यो, एकदमै चलाख खालको होइन, दौडिरहने खालको चाख्ने, धेरैजनाले टोक्न सक्छ, धेरैजनाले, अनि टाढा जान सक्दैन, नगएपछि कहाँ हुन्छ भने पर्दा हुन्छ नि, पर्दाको फोल्डिङ होइन, त्यो फोल्डिङमा बसिरहेको हुन्छ अनि फुत्त निस्किने, मान्छे देख्ने बित्तिकै टोक्ने र फुत्त गएर बसिहाल्ने होइन, त्यो किसिम हुन्छ। तर उसले पानी के अरे फुल पार्नको लागि चाहिँ नि त्यो पानीको भाँडो चाहिँ चाहियो र त्यस्तो ठाउँमा गएर पारिदिन्छ जसले चाहिँ नि पानी माथि उठेर आओस् र फुल चाहिँ नि तैरियोस्। भन्नाले यो त एकदम रैथाने जस्तो, घरभित्रै बस्ने, एकदम मान्छेको नजिक बस्छ होइन, यदि मान्छे छैन भनेदेखि पशुहरूको नजिक बस्न सक्छ होइन, तर सकेसम्म उसले चाहिँ मान्छेकै रगत चाहिँ खोज्छ।
त्यस किसिमको लामखुट्टे भएको कारणले गर्दा त्यस्तो हेर्दाखेरि चिनिनी खालको त्यस्तो चिनिनी खालको चाहिँ अलिकति रातो रातो खालको कुनै कुनै कालो कालो खालको पनि हुन्छ नि होइन एजिप्टाई र अल्बोपिक्टस भन्ने दुईवटा लामखुट्टे हुन्छ दुई थरी होइन त्यो एडिसको जातको पनि एजिप्टाई र अल्बोपिक्टस भन्ने हुन्छ त्यो दुई थरीको चाहिँ एउटा रातो रातो खालको सेतो सेतो बुट्टा भएको टाइगर टाइगर जस्तो भन्छ क्या अनुहार हेर्दाखेरि टाइगर टाइगर जस्तो लाग्छ बाघ जस्तो बाघको पनि त्यस्तै हुन्छ नि होइन अगाडिपट्टि हेर्दाखेरि कालो सेतो के अरे दागहरू लागेको जस्तो हुन्छ नि बुट्टा त्यस्तै खालको हुन्छ यसलाई टाइगर लामखुट्टे पनि भनिन्छ होइन त्यस्तो छ त्यो कारणले गर्दाखेरि यसको मुख्य गरिकन के छ भनेदेखि बढीभन्दा बढी चाहिँ लक्षणहरू चाहिँ भन्नुपर्छ एकदमै टाउको दुख्ने के होइन एकदमै सिभियर टाउको दुख्छ अनि अर्को चाहिँ नि यो घुँडाहरू दुख्ने ज्वरो एक्कासी ज्वरो आउने होइन ज्वरो पनि 101-2 degrees ज्वरो आउन सक्छ त्यस्तो अवस्था छ भनेदेखि कतै कतै केही यही नै हो कि भन्ने कुरा र यो आँखाको चाहिँ नि गिडी चाहिँ दुख्ने भन्छ क्या होइन त्यो त्यस्तो अवस्था हुनसक्छ जोइन्टहरू दुख्ने त्यस्तो छन् भनेदेखि लक्षण चाहिँ हो कि भनेर चाहिँ शङ्का गर्नुपर्छ शङ्का गरिसकेपछि हामी चाहिँ अलिकति सुरक्षित भएर बस्नु पऱ्यो मलाई पनि त्यो व्यक्तिले लामखुट्टेले अर्को लामखुट्टे नटोकोस् र त्यो तपाईँलाई भएको छ भनेदेखि अथवा मलाई भएको छ भने मलाई टोक्यो भने मेरो परिवार जम्मैले टोक्न सक्छ नि त्यो लामखुट्टेले त्यस पैसा टोक्न नसक्यो भनेर अलिकति सुरक्षित रूपमा झोल टाँगेर बस्न सक्यो भनेदेखि करिब करिब 3-4 दिनसम्म चाहिँ नि ज्वरो बढ्न सक्छ त्यसपछि आफै घटेर जान्छ जस्तो अहिले त सरकारले उपचारको लागि चाहिँ निशुल्क गरेको छ होइन यसलाई निशुल्क भनेको त्यस्तो त होइन होइन जस उपचार छ उपचार त छैन नि त यसको त विशेष खालको उपचार विशेष खालको उपचारहरू चाहिन सक्छ तर उपचार गर्नुपर्छ भन्ने चाहिँ होइन कि लामखुट्टेले टोकेर ज्वरो आयो र डेङ्गु हो भन्ने कुरो प्रमाणित भइसकेपछि चाहिँ नि केही उपचार गर्नु पर्दैन रेस्ट गर्नु पऱ्यो धेरै ज्वरो आयो भने सिटामोल खानु पऱ्यो सिटामोल बाहेक अरू औषधि खानु भएन जे पायो त्यही औषधि खानु भएन डाक्टरले प्रिस्क्रिप्सन गरेको त्यही सिटामोल हुन्छ झोल कुराहरू बढी खाने होइन आफ्नो शरीरलाई चाहिँ नि मेन्टेन राखिरहने र ज्वरो अहिले ज्वरो आयो भने एकपल्ट सोच्नै पर्यो सोच्नु पर्यो एकदमै सोच्नु पर्यो सोच्ने जस्तो यो जुन सिजनमा नि हुन्छ अथवा यो अवस्था अनुसारको राम्रो राम्रो कुरा सोध्नुभयो होइन अब पहिला पहिला चाहिँ के भन्थे भनेदेखि लामखुट्टे चाहिँ नि तराईमा मात्रै हुन्छ गर्मीमा मात्रै हुन्छ भन्ने थियो अहिले उहाँ मुस्ताङमा पुगिसक्यो लामखुट्टे जुम्लामा पुगिसक्यो लामखुट्टेले के गर्यो भनेदेखि आफ्नो बानी व्यवहारलाई चाहिँ चेन्ज गर्यो क्या तर हामी मान्छेले चाहिँ चेन्ज गर्न सकेनौँ कि लामखुट्टेले टोकिसकेपछि के गर्ने भन्ने कुरामा जाबो लामखुट्टेले टोकेर मलाई के हुन्छ र भन्ने खालको मान्छे भइयो कि त्यो कारणले चाहिँ हामीले विभिन्न समस्या कम्प्लिकेसनमा गइरहेछ कि लामखुट्टेलाई त हामी हिमालतिर लगिसक्यौँ गइसक्यो गाडीमा बोकेर गयो हामीले गाडीमा बोकेर लग्या हो होइन कोब्रा त देखिन थालिसके होइन भने जस्तै गरी लामखुट्टे पनि त्यसरी गएका छन् तिनीहरूले त्यहाँ पनि त्यस्तै असर गरिरहेको अवस्था चाहिँ छ उनीहरू त्यो कति चर्को आफूले कति ताप चाहिन्छ त्यो तापमा चाहिँ निस्किन्छन् त्यही अनुसारको समायोजन मिल्छन् मिल्दै जान्छन् उनीहरूले समायोजन गरिसके क्या तापक्रमलाई होइन हामीले चाहिँ गर्न सकेन त्यति मात्रै भएको छ बुद्धिमानी हुन् तिनीहरू पनि आफ्नो लाइफ त जोगाउनु पऱ्यो नि आफ्नो लाइफ साइकल भन्छौँ अथवा वंश परम्परा राख्ने भन्छ नि त्यो वंश परम्परा राख्नाले उनीहरूले के टेकडाम गर्नुपर्छ त्यो जम्मै गरेका छन् क्या लामखुट्टेहरू त्यस्तै जस्तै हो कि डराएर बस्नुपर्ने भएको छ अहिले हेर्नु त कति दुःखद लाग्दो कुरो छ जस्तो अस्ति पनि एउटा अभियानहरू चलिरहेको छ स्वास्थ्य मन्त्रालयले पनि शुक्रबार चाहिँ 10 बजेदेखि चाहिँ सरसफाइ गर्ने भनेर जुन किसिमको चाहिँ सार्वजनिक सूचना जारी गरेको छ यो सबैको मकसद चाहिँ के हो त्यसको मकसद चाहिँ के हो भनेदेखि अब लामखुट्टेले के गर्छ भनेदेखि प्राय गरी पानी सानो पानी भएको ठाउँमा पनि फुल पार्छ त्यो फुल पार्ने कारणले गर्दाखेरि त्यो पानी जम्न नदिने उपाय हो र फुललाई नष्ट गर्ने उपाय हो फुललाई अथवा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने त्यसको चाहिँ नि प्रत्येक हप्तामा चाहिँ त्यो गर्ने कार्यक्रमहरू गर्दै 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 गयो भनेदेखि यो अफिसमा मात्रै होइन कि यो प्रत्येक घरले गर्नु पऱ्यो प्रत्येक घर वरिपरि गर्नु पऱ्यो
त्यो गर्न सकियो भनेदेखि हामी जहाँ बस्छौँ त्यहाँ चाहिँ गर्नु पर्यो, अवलोकन गर्नु पर्यो. सर्च एन्ड डिस्ट्रोयर भन्छ नि होइन, खोजेर नष्ट गर अभियान भनेको उतानो फर्केर बसेको अथवा बिर्को होस् अथवा फुलको के अरे बोक्रा होस् अथवा आँपैको चाहिँ बोक्रा होस् त्यसमा पानी जमेको छ भने त्यसलाई घोप्ट्याएर चाहिँ राखेको पर्यो. त्यो गर्ने भनेको नै त्यो 10:30 आधी घन्टा समय चाहिँ नि यसरी दिन भन्नु खोजे त्यो सरकारले गर्ने सामूहिक रूपमा सबैले गरौँ भनेर अफिसमा त गर्नै पर्यो र त्योभन्दा बाहेक प्रत्येक घर घरमा प्रत्येक समुदायमा पनि यो अभियान सञ्चालन गर्यो भनेदेखि यो लामखुट्टेले केही गर्न सक्ने अवस्था चाहिँ रहँदैन भन्न खोजे. भन्नाले हामी पारिवारिक रूपमा अथवा हामी जहाँ बस्छौँ हाम्रो वासस्थान वरिपरि लामखुट्टेको वासस्थान छ कि छैन अथवा लामखुट्टेले फुल पार्ने त्यस्तो अवस्था छ कि छैन खोज्नु पर्यो, खोज्नु पर्यो, त्यो सर्च गर्ने, सर्च गर्नु पर्यो, अनि डिस्ट्रोय गर्ने त त्यसले चाहिँ घोप्ट्याइदिनु पर्यो. पानी छ भने पखाल दिनु पर्यो, डिस्ट्रोय भयो, डिस्ट्रोयर भयो. जस्तै भुइँमा पर्छ नि त्यो के अरे लामखुट्टेको लार्भा भुइँमा परिसकेपछि त्यो बाँध्न सक्दैन. जस्तो प्राय जसो हामीले समुदायमा के देख्छौँ भन्दाखेरि अब विभिन्न ठाउँमा चाहिँ अब विशेष गरी सामाजिक सञ्जालहरूमा चाहिँ देखिन्छ नि त्यो धुवा उडाउने गरी फगिङ मेसिनले औषधि छरेको अथवा यहीँ पनि हामीले कति ठाउँमा चाहिँ मेसिन बाँडेको टोल विकास संस्थालाई चाहिँ मेसिन बाँडेर चाहिँ लामखुट्टे मार्नलाई त्यसरी चाहिँ डिस्ट्रोय गर्ने त्यस्तो भन्ने त्यो अभियान पनि गरेको देखिन्छ. यो अभियान ठिक हो कि सरले भन्नुभएको सर चाहिँ डिस्ट्रोय पानी जमेको पानीले ज्यादै राम्रो भनिदिनु भयो है. वास्तवमा के छ भनेदेखि हामी गर्न सक्ने अवस्थामा पनि हुनु पर्यो एउटा, अर्को कुरो गर्न सक्ने भन्दा पनि त्यसले कसलाई के कति असर गर्छ भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो क्या. त्यो हामी लामखुट्टेलाई दिन्छौँ तर त्यसले मान्छेलाई चाहिँ झन् असर गरिरहेछ क्या. हामी त्यो लामखुट्टे के को लागि मार्छौँ भने मान्छेलाई चाहिँ नि रोग लिएर आउँछ भनेर मार्छौँ भने त्यसले त्यो झन् मान्छेले बढी असर गर्छ भन्ने किन प्रयोग गर्ने भन्ने कुराहरू हो क्या. त्यो कारणले गर्दाखेरि त्यस्तो प्रयोग गरेर कुनै अर्थ चाहिँ छैन. र अर्को कुरो यहाँले भन्नु पर्दाको फोल्डमा मैले भने नि अर्को कुरो के छ भने त्यो चाहिँ हामी कहाँ फाल्छौँ त बाहिर बाहिर छर्दै हिँड्छ. त्यो कहाँ कहाँ हुन्छ त लामखुट्टे भने घरभित्र हुन्छ. घरभित्र प्रयोग गर्यो भने के हुन्छ भने त्यहाँ मान्छेहरूलाई चाहिँ असर गर्छ, झन् बढी असर गर्छ. बाहिरले त त्यसै असर गर्ने नै भयो. अर्को कुरो त्यो फगिङ गरेको ठाउँको घाँस चाहिँ गाईबस्तुले खायो भने पनि गाईबस्तु तुइने, गाईबस्तुले दुध नदिने यी कुराहरू चाहिँ भएका छन् कि. त्यो कारणले गर्दाखेरि पनि त्यो फगिङ गर्नु चाहिँ राम्रो होइन, होइन वातावरणको रूपमा पनि राम्रो छैन र मान्छेको श्वास प्रश्वासको लागि पनि राम्रो छैन. मान्छे त्यो भने पोइजनै हो, पोइजन गराउनको लागि पोइजनले चाहिँ मान्छेलाई असरै गर्छ जुनसुकै कुरा भए पनि. त्यो कारणले गर्दाखेरि त्यसरी गर्नु हुँदैन भन्ने चाहिँ मेरो के अरे सुझाव छ एउटा. र अर्को कुरो लामखुट्टे त घरभित्र बस्छ, सोफा मुनि बसिरहेको हुन्छ होइन. त्यो कारणले गर्दाखेरि हामी सोफा जम्मै निकाल्नु पर्यो बाहिर, सबै घरको सबै सोफा सबै के अरे खाटहरू जम्मै बाहिर निकालेर राख्दाखेरि कस्तो होला, कसरी छर्ने होला होइन. एकपल्ट मात्रै छर्न हुँदैन, फेरि अब अर्कोबाट उडेर त आउन सक्छ, आइसकेपछि त्यहीँ बसिया हुन्छ, फेरि 7 दिनपछि छर्नु पर्यो. त्यो कारणले गर्दाखेरि यो चाहिँ नि उपयुक्त छैन हाम्रो लागि, व्यवहारिक छैन. त्यो नभएको कारणले गर्दाखेरि बरु त्यो लामखुट्टे त 7 दिन अथवा 1 महिनापछि त त्यसै पनि जान्छ, मरिहाल्छ. आयु लामो छैन, 1 महिनापछि त मरिहाल्छ. त्यो कारणले गर्दाखेरि चाहिँ नि उसले पार्ने जति पनि फुल पार्ने वातावरणहरू बनेको छन् त्यो चाहिँ नि खोज्ने र नष्ट गर्ने कुराहरू गर्न सकियो भनेदेखि बच्न सकिन्छ भन्ने कुरो एउटा. र यो के छ भने लामखुट्टे चाहिँ नि बढीमा धेरै उड्यो भनेदेखि के अरे 100-400 मिटरसम्म जान सक्छ. 400 मिटर टाढासम्म गएर चाहिँ नि त्यसले फुल पार्न सक्छ. त्यो कारणले गर्दाखेरि पनि धेरै एरिया लिनुपर्छ भन्ने पनि छैन कि. आफ्नो एउटा टोलमा आफ्नो समुदायमा बसेको ठाउँमा त्यति चाहिँ सबैजनाले सफा गर्यो भनेदेखि प्रत्येक घरमा प्रत्येक घरले चाहिँ सफा गर्यो भने मात्रै पनि पुग्छ भन्ने कुराहरू छ. औषधि छर्किने भनेको त लामखुट्टेलाई हो, लामखुट्टेलाई हो असर गर्छ, कसलाई त मान्छेलाई भयो बढी भयो भन्दाखेरि त लामखुट्टेले त्यसै असर गरिरहेछ, फेरि अर्को औषधिले पनि असर गर्यो भने मान्छेको हालत के होला. सरले भन्नुभयो जस्तै एउटा लामखुट्टे मार्न जाने कि एउटा लामखुट्टेले अरू चाहिँ जुन फुल हजुर हो नि, फुल त त्यसै बाँचिरहन्छ नि त.
त्यो फोनै गरेपछि त फुलले नष्ट पो गर्नु पर्यो त फुलले त उसले त कति भनेदेखि झनै झनै 5-700 फुल पार्न सक्छ एउटा लाइफमा 30 दिनसम्म भनौँ न होइन भनेपछि त उसले त्यत्रो चाहिँ लामखुट्टी बनाउँछ कैयौँ लामखुट्टी हुन्छ नि त होइन त्यो कारणले गर्दाखेरि चाहिँ नि लामखुट्टी मार्दैमा फुल त रहिरहेको हुनसक्छ नि फुल फेरि कस्तो छ भनेदेखि यो लामखुट्टीको फुल चाहिँ नि यदि त्यसलाई मस्काएन त्यो के भन्छ नि त्यो रगड्ने काम पखालिएन होइन भनेदेखि त वर्षौँसम्म पनि बाँच्न सक्छ कि पानी नभए पनि बाँच्छ भए पनि बाँच्छ भनेपछि यो चाहिँ नि ठ्याक्कै यही बेला हुन्छ भन्ने कुराहरू छैन त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नि यो वर्ष यो बाली भनौँ न योभन्दा अगाडि यो वर्षदेखि नै यो हिउँदमा पनि देखियो होइन गर्मी महिनामा पनि देखियो बस्ने रहेछ भनेदेखि त त्यो त जुन समयमा जुन समयमा देखिने भयो नि घरभित्र देखिन्छ अथवा भन्ने भएन जुन बेला पनि देखिने भयो अहिले त हिउँदमा पनि देखाएको छ नि त भन्नाले हामीले कति घरभित्रै पालिराखेका छौँ कि हामीलाई डेङ्गु गराउने लामखुट्टे होइन त्यही भएर घरभित्रको सफा चाहिँ गर्नु पर्यो घरभित्र पानी जम्ने भाँडाहरू हुन्छन् जस्तै तपाईँको के अरे त्यो रेफ्रिजरेटरको पछाडि पानी जम्ने कचौरो जस्तो हुन्छ नि होइन त्यहाँको चिज चाहिँ त्यहाँ आएर बस्छ त्यस्तोमा चाहिँ फुल पारिदिन्छ क्या लामखुट्टे त्यहीँबाट चाहिँ लामखुट्टी बन्दै गएको हुनसक्छ त्यो चाहिँ हेर्नु पर्यो क्या अनि गोमला यो यहाँले भन्नुभएको जस्तो सरसफाइ गर्ने जुन अभियान 10 बजेदेखि भनेर जुन हामीले भनेका छौँ शुक्रबार शुक्रबार यो त वर्षैभरि गर्नुपर्ने हो कुनै एउटा सिजनमा होइन छैन तर बढीभन्दा बढी चाहिँ केमा देखिन्छ भने गत वर्ष हाम्रो यो हेटौडामै पनि के देखिएको थियो भने साउन महिनामा चाहिँ नि 0 केस देखिएको तर यसपालि चाहिँ नि झनै झनै 100+ केसहरू भइसक्यो साउन महिनामै भनेपछि अब भदौ त पिकमा जाने अवस्था छ सुन्नु पर्यो एकजना त बितिहाल्नु भयो होइन डेङ्गुकै कारणले गर्दाखेरि बित्नु भएको रहेछ वास्तवमा के छ भनेदेखि उहाँको पनि अब टाइमली उपचार हुन सकेको भए केही गर्न सकिन्थ्यो होला बचाउन सकिन्थ्यो होला जस्तो लाग्छ तर के छ भनेदेखि अहिले चाहिँ यस्तो अवस्था भएको छ कि एउटा लामखुट्टेले के भन्छन् भनेदेखि त्यसको डेङ्गु त 4 प्रकारका डेङ्गुहरू हुन्छ डेङ्गुको भाइरसहरू एउटा भाइरसले अट्याक गरेको छ भनेदेखि त त्यसैले अट्याक गर्ने सम्भावना हुँदैन कहिले पनि गर्दैन नगर्ने भएको कारणले गर्दाखेरि ढुक्क भए हुन्छ तर अर्को 4 मध्ये अर्कोले गर्न सक्छ नि त 3 त सिँगै बाँकी छन् तिनीहरूले गर्दाखेरि चाहिँ नि कम्प्लिकेसन हुने सम्भावना धेरै हुन्छ त्यही भएको कारणले गर्दाखेरि अहिले काठमाडौँमा हेर्ने हो भने चाहिँ नि डेङ्गु 2 चाहिँ बढी देखेको छ भन्ने चाहिँ छ गत वर्ष डेङ्गु 1 देखेको थियो भने अहिले 2 देखिन थालेछ त्यो कारणले गर्दाखेरि 2 लाग्यो भनेदेखि चाहिँ नि असर गर्न सक्ने सम्भावना र कम्प्लिकेसन हुने र अङ्गहरू चाहिँ नि कोल्याप्स हुने कुराहरू चाहिँ जस्तो यहाँ चाहिँ स्वास्थ्य कार्यालय प्रमुख भएर आउनु भएपछि एउटा अभियानमा मैले देखेको थिएँ सचेन डिस्ट्रो अभियान टोल विकास संस्थासँगै यो चाहिँ यो एउटा भनौँ न त्यतिखेरको लागि एउटा ऊ जस्तो मात्रै भयो कि उहाँहरूले त्यो फलोअप गरिराख्नु भएको छ अथवा प्रत्येक हप्ता गरिराख्नु भएको छ हामीले चाहिँ के भनेको छौँ भनेदेखि यो एकपटक मात्रै गरेर हुँदैन हप्तै पछि चाहिँ गर्नुपर्छ प्रत्येक हप्ता गर्नुपर्छ भनेर चाहिँ नि उहाँहरूले पनि के भन्नुभएको छ भनेदेखि त्यहाँको स्वास्थ्य संस्थाको प्रमुख होइन वडा अध्यक्षहरू अनि रेड क्रसहरू मिलेर चाहिँ अब हामी चाहिँ यसलाई हप्तै दिनमा चाहिँ नि यो फलोअप चाहिँ गर्छौँ भन्नुभएको छ र बढीभन्दा बढी चाहिँ कहाँ देखेको छ भने वडा नम्बर 4 चाहिँ नि सबभन्दा बढी देखेको कारणले गर्दाखेरि पनि र यसपालि हेटौँडामै हेटौँडा उपमहानगरपालिकामै बढी देखेको कारणले गर्दाखेरि त्यो सर्च एन्ड डिस्ट्रोयर भनौँ अथवा खोज र नष्ट गर अभियान चाहिँ सञ्चालन भइरहेछ र त्यसलाई चाहिँ नि फलोअप गर्दै गर्दै हप्ता हप्ता दिनमा गर्दै जाने भन्ने कुराहरू चाहिँ गर्नुभएको छ र त्यही अनुसारको अरू अरू ठाउँमा पनि हुन सक्ने सम्भावनाहरू हुन्छन्
र बढी भन्दा बढी चाहिँ टायर पसलहरु टायर चाहिँ खुला राख्ने खुला ठाउँमा राख्ने अनि अर्को चाहिँ नि ग्यारेजहरु हुने हैन ग्यारेजमा पानीको चाहिँ जमाएर राख्ने हाडो पनि त्यस्तै गरी ओपन राख्ने यी भए कारणले गर्दा त्यो ठाउँमा चाहिँ यो लामखुट्टेहरु वृद्धि विकास हुन सक्ने सम्भावना धेरै हुँदो रहेछ त्यो भए कारणले गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ नि सर्च एन्ड डिस्ट्रिक्टको अभियानहरु सञ्चालन गरिएछ र त्यसलाई फलो अप गर्दै जाने र कन्टिन्युएसन गर्दै जाने प्रत्येक हप्तामा गर्दै जाने घर परिवारलाई सर्च एन्ड डिस्ट्रिक्ट अभियान चाहिँ भइराखेछ त्यो औषधि छर्ने काम त भएको छैन त्यो चाहिँ भएको छैन त्यो चाहिँ हामीले गर्न पनि सक्दैन गर्नु पनि हुँदैन भन्ने मेरो चाहिँ सुझाव हो आम मानिसहरूमा यो किसिमको चाहिँ कुरा हामीले पुर्याउन सकेका छैनौँ कि जस्तो लाग्छ होइन होइन अब यो म चाहिँ के भन्छु भने यही हाम्रो टेलिभिजन मार्फत नै पनि यो कुरा चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई यो चाहिँ बुझ्नुपर्छ किनभनेदेखि मान्छेलाई असर गर्ने गरी कुनै पनि कुराहरू प्रयोग गर्नु हुँदैन भन्छ क्या विषादी भनेको विषादी नै हो कि होइन त्यो जहाँसुकै प्रयोग गरे पनि विष नै हो है त्यो कारणले गर्दाखेरि त्यो अमृत हुन सक्दैन त्यो कारणले गर्दाखेरि चाहिँ नि प्रयोग गर्नु हुँदैन भन्ने धारणाहरू हुन् र त्यसरी गर्दाखेरि प्रयोग पनि गर्न सकिँदैन र अर्को कुरा प्रयोग गर्दाखेरि पनि त्यो मान्छेले ओपेन चाहिँ प्रयोग गरिरहेछ कि त्यो के हान्ने अरे त्यो होइन गन हान्ने कुराहरू फगिङ गर्ने कुरा धुवा उडाउने कुरा होइन त्यो चाहिँ नि नाकमा चाहिँ नि मास्क लगाएको छैन हातमा पनि केही लगाएको छैन त्यसै उडेर आएको छ कि भोलि गएर त्यो मान्छेलाई पछि धेरै पछि चाहिँ देख्न सक्छ क्यान्सर होला अरू रोगहरू लाग्लान् होइन यी कुराहरू छन् कि त्यो मान्छेलाई त लाग्यो ठिकै छ होला अरू साधारण जनतालाई पनि लाग्न सक्छ गर्ने चाहिँ जस्तो यहाँले भन्नुभयो प्रत्येक घर प्रत्येक व्यक्ति सचेत हुनु पर्यो अब यसमा चाहिँ यहाँले कस्तो देख्नु भएको छ जस्तो हामी अहिले तीन तहको सरकारको जुन एउटा अभ्यास गरिराखेका छौँ स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय भनौँ अथवा यो रोग विरुद्ध लड्नका लागि कस्तो किसिमको रणनीतिहरू अख्तियार गरिएको छ हो यो चाहिँ यसको लागि चाहिँ के छ भनेदेखि स्थानीय मुख्य गरिकन चाहिँ स्थानीय तहलाई सक्रिय हुनुपर्छ भन्ने चाहिँ होइन सपोर्ट चाहिँ दिने कुरा त के अरे प्रदेश भयो होइन सङ्घीय सरकार यिनीहरूबाट सपोर्ट चाहिँ आउँछ र स्थानीय तह चाहिँ उहाँको भूमि भएको कारणले गर्दाखेरि उहाँहरूको सक्रियता चाहिँ हुनुपर्छ र यसमा मुख्य गरिकन चाहिँ स्थानीय जनप्रतिनिधिहरूको प्रयोग हुनु पर्यो स्थानीय समुदायहरू छन् स्थानीय क्लबहरू छन् स्थानीय के अरे सामुदायिक संस्थाहरू हुन्छ होइन उहाँहरू परिचालित भएर अब हामी सुरक्षित हुनको लागि यो उपाय चाहिँ छन् यो उपाय चाहिँ गर्नुपर्छ यो उपाय बाहेक अरू उपाय चाहिँ नभएको कारणले गर्दा हामीले त्यो उपायलाई चाहिँ अवलम्बन गर्न पैसा नपर्ने कुराहरूमा चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरापट्टि लाग्नुपर्छ भन्ने कुराहरू छन् र विभिन्न तहले गर्नुपर्ने भूमिका होइन आफ्नो तह र तबकाबाट गर्न सकिने भूमिकाहरू चाहिँ सबैजनाले गर्नुपर्छ भन्ने कुराहरू हुन् र त्यो गर्न सकियो भनेदेखि नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ छ सर जस्तो अहिले हाम्रो समुदायमा जुन किसिमले विभिन्न रोगहरूले मानव समुदायलाई एउटा त्रसित बनाइराखेको छ ठुलो त्रासबाट भर्खर अब त बाँच्यो कि भनेर भनेको फेरि सानसाना घोषणाहरूले सानसाना किराफट्याङ्नाहरूले अथवा किटजन्ने चाहिँ समस्याहरूले चाहिँ हामीलाई सताइराखेको छ यो मात्रै होइन नेपालको चाहिँ जनस्वास्थ्य समस्या अरू पनि होला होइन हामीले धेरै विषयमा गफ गर्नुपर्ने थियो होला तर आज हामी विशेष गरी डेङ्गुमा मात्र केन्द्रित भयौँ अब यो डेङ्गु बाहेक अन्य मैले चाहिँ डेङ्गु रोगमा सोध्न छुटेका कुरा यहाँलाई भन्न मन लागेका कुरा र अन्य रोगहरूको बारेमा स्वास्थ्य कार्यालय प्रमुखको हिसाबमा चाहिँ केही कुरा सेयर गर्न चाहनुहुन्छ भने यहाँलाई अनुरोध गर्छु त्यसको लागि एकदम धन्यवाद छ हाम्रो नेपालमा भनौँ विभिन्न किसिमको रोगहरू आइरहन्छ है जस्तै अहिले चाहिँ के छ भने डेङ्गु मात्रै नभइकन डेङ्गुबाट बस्नको लागि गरिने उपायहरू मुख्य उपाय भनेको नै खोज र नष्ट गर अभियान नै हो त्यो चाहिँ नि प्रत्येक हप्ताकोमा गर्नुपर्छ त्यो प्रत्येक हप्ता पनि पिक आवर भनेको यो साउन भदौ असोज र कार्तिकसम्म चाहिँ हुन्छ कि यो चार महिना चाहिँ नि चार महिनासम्म प्रत्येक हप्तामा खोज र नष्ट गर अभियान सञ्चालन यही मूल मन्त्र यही हो त्यो मन्त्र जप्यो भने पुग्छ काम गर्नु पर्यो काम चाहिँ गर्नु पर्यो जपेर भएन यो पाठ गरेर हुँदैन होइन
त्यो काम गर्नु पर्यो त्यो गर्न सक्यो भने हामी बचाउन सक्छौँ अर्को चाहिँ अहिले जल्दो बल्दो अलिकति देखिएको समस्या भनेको आँखा पाक्ने समस्या पनि देखिन थालेको छ त्यो समस्याको लागि चाहिँ नि अतालिहाल्नुपर्ने अवस्था चाहिँ छैन नभए तापनि हामी सुरक्षित हुनको लागि यदि आँखा पाक्यो रातो भयो बोल्यो चिलायो चिप्रा लाग्यो भनेदेखि आँसु बगिराख्यो भनेदेखि चाहिँ आँखा पाक्ने रोग लागेछ कि भनेर जे पाए त्यही औषध चाहिँ प्रयोग गर्नु हुँदैन यदि त्यस्तो भएर बढ्दै गयो भनेदेखि चाहिँ नि डाक्टरलाई त देखाउनै पर्यो डाक्टरलाई देखाइसकेपछि त्यही अनुसारको उपचार गर्न सकिन्छ भन्ने कुराहरू छन् र अर्को कुरो के छ भनेदेखि यदि त्यस्तो आँखा पाक्ने रोगहरू हो भन्ने कुरो पत्ता लागिसकेपछि आफूले प्रयोग गरेका सिरानी भयो रुमाल भयो होइन अन्य कुराहरू छन् यी कुराहरू चाहिँ अलिकति सुरक्षित रूपमा राख्ने र अरूलाई चाहिँ छुन नदिने यो आँखा पाक्ने रोग चाहिँ नि करिब करिब एक हप्ता बढीमा दुई हप्ता लाग्ला त्यसपछि चाहिँ निको भइहाल्छ र पानीले चाहिँ सफा गर्नु पर्यो आँखालाई होइन त्यो कुराहरू गर्नुपर्ने हुन्छ त्यो कुराहरू गर्न सकियो भनेदेखि हामी आँखा पाक्ने रोगबाट पनि बच्न सक्छौँ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ अन्य कुराहरूमा चाहिँ हामी स्वास्थ्य कार्यालयको तर्फबाट गर्नुपर्ने भूमिकाहरू के निर्वाह गर्नुपर्छ त्यो चाहिँ हामी तयारी पनि छौँ र विभिन्न सङ्घ सङ्गठनहरू हुनुहुन्छ उहाँहरूसँग हातमा हात मिलाएर चाहिँ नि यो डेङ्गुलाई रोकथाम गर्ने नियन्त्रण गर्ने कुराहरूमा चाहिँ नि सधैँभरि लागिरहन पर्छ र यो एउटाले मात्रै गर्ने सरकारले मात्रै गरेर हुने कुराहरू नभएको कारणले गर्दा सम्पूर्ण व्यक्ति चाहिँ व्यक्ति समुदाय तह र तबका जति पनि छन् सबैजना चाहिँ लाग्नुपर्छ मात्रै यसलाई चाहिँ घटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ छन् यसमा सबैजनाको साथमा साथ हातमा हात मिलेर चाहिँ जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद समय र संवादको लागि हस् धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो यो म मकवानपुर आएको सुरुवातमै होइन तपाईँको टेलिभिजनबाट यो कुराहरू भन्न पाइयो यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छ हस् धन्यवाद दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दै थियौँ स्वास्थ्य कार्यालय प्रमुख मकवानपुरका प्रमुख कृष्ण बहादुर मिजारज्यूसँग जुन चाहिँ डेङ्गुको अभियानमा छौँ हामी यो अभियानमा विशेष गरी हामी सबैको सहभागिता आवश्यक छ यदि हामीले कम्युनिटी इन्गेजमेन्ट अथवा मानिस सबैको सहभागिता जुटाउन सकेनौँ भनेदेखि यसले फेरि अर्को एउटा महामारीको रूप लिन सक्छ र धेरै मानिसको मृत्यु गराउन सक्छ त्यसकारण हामी सबैले चाहिँ सर्च एन्ड डिस्ट्रोय एक मात्रै प्रमुख काम जसले चाहिँ हाम्रो समुदाय हाम्रो घर हाम्रो परिवारका सबै सदस्यहरूलाई जोगाउन सक्छ यसमा पैसा पनि लाग्दैन मात्रै एउटा कुरा ध्यान दिनु पर्यो पानी जमेको छ कि छैन लामखुट्टे छ कि छैन र म आफू बस्दाखेरि लामखुट्टेले टोक्यो कि अथवा लामखुट्टे वरिपरि छ कि छैन त्यो आफू बस्ने ठाउँमा हाम्रो चाहिँ हामी बस्ने ठाउँमा लामखुट्टेको वासस्थान छ कि छैन त्यो कुरा याद गरेर मात्रै बस्नुपर्छ यति भन्दै आगामी हप्ता फेरि भेट्ने बाचा छ म प्रस्तुत सुपेन्द्र कार्य पनि बिदा हुन चाहन्छु हस्त नमस्कार।